धेरै मान्छेलाई भेट्छौँ जीवनमा, तर भेट्दाखेरि भेट्नु ठुलो कुरा हुँदैन रहेछ, तर हामीले याद हुने भनेको छ 5% मान्छे, 5%। यो 5%मा जुन मान्छेलाई मैले कसैलाई भेटेँ र मैले त्यो 5% मान्छेलाई मैले याद गरेँ भनेदेखि त्यो 5%भित्र यहाँहरू पनि पर्नुहुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। मान्छे धेरै मान्छेहरूसँग रिलेसन बढाउनु ठुलो कुरा होइन, त्यही रिलेसनसिपमा नै हामी 50 वर्ष बाँच्न सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो कुरा हो। आज हामी धेरै युथहरू छौँ, साथीहरू धेरै बनाउन चाहन्छौँ, धेरै मित्रताहरू राख्न चाहन्छौँ, तर त्यो सम्बन्धमा सुमधुरता चाहिँ छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। जसर्थ यस्तो एटिट्युड, यस्तो कर्म गरौँ, यस्तो कर्म गरौँ कि हाम्रो प्रत्येक क्रियाकलापहरू यो 5% जुन 5% भनेको छौँ त्यो 5%भित्र पस्न सकोस् कि। मान्छे मर्नु जन्मनु समयको कुरा हो है, मान्छे जन्मनु भनेको समयको कुरा हो, जन्मिन्छ, मर्नु भनेको भाग्यको कुरा हो। सबैभन्दा ठुलो कुरा यो कुरालाई हामी सबैजना आत्मसात गर्दै अब चियाको पनि टाइम भइसकेको मैले महसुस गरेको छु। अब यहाँलाई पनि भोक लागेको होला, धेरै नसके पनि आज हामी सबैजना ब्रेकफास्ट धेरै त छैन, चिया लिँदैछौँ हामी, त्यसपछि हामी फेरि हाम्रो स्टेसनलाई अगाडि बढाउँदैछौँ। र यति यति समयसम्ममा यहाँ सम्पूर्णले साथ दिनुभयो, सहयोग गर्नुभयो, सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब आजको यो कार्यक्रममा खालि मेरो भाइ पनि सानो भाइ पनिदेखिबाट लिएर मैले बुजुर्ग व्यक्तित्वहरू पनि देखिराखेको छु, सर म्याडमहरू देखिराखेको छु होइन, र यो कार्यक्रममा सबैजनाको उपस्थिति रहेको छ। पक्कै पनि आजको यो कार्यक्रम अझै रमाइलो, अझै सुन्दर हुनेछ भन्ने मैले आशा लिएकी छु। अहिलेसम्मको सेसन यहाँलाई कस्तो लाग्यो, कस्तो लाग्यो, राम्रो लाग्यो? हस्, सम्पूर्ण यो राम्रो कमेन्टको लागि म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब हामी सबैजना मिलेर टी, अब चिया रेडी भयो भन्ने मैले खबर पाएको छु, हामी सबैजना मिलेर टी दिनेछौँ। त्योभन्दा सबैजनालाई आउनको लागि प्रेरणा एउटा अगाडि लागि यसरी सुरु गरौँ। बसाउँ बसाउँ अलि आवाज आएर अलिक ठुलो सरले, अलिक ठुलो सरले, अब दुईटा आउँदा, दुईटा आउँदा, तिनटा आउँदा, तिनटा आउँदा, चारै आउँदा, जति साथ सहयोग रहन्छ त्योभन्दा हामी यहाँलाई साथ पुर्याउन तयार छौँ। सबैजना आइसक्नु भएको छैन अझै पनि, कोही बाहिर हुनुहुन्छ, ठुलो साथ कोही बाहिर हुनुहुन्छ, हुनुहुन्न, ओके, त्यसो हो भने यसो गरौँ न, पछाडि जो साथीहरू हुनुहुन्छ यो अगाडिको चेयर फिलअप गरौँ, एकजना अगाडि आइदिनुहोस् त आउने, त्यसपछि यो पछाडिको दुईवटा चेयर खाली छ, त्यहाँ प्रियङ्का आइदिनुहुन्छ, उता उता म यहाँ बोलिरहेको छु, उता उता हुन्छ, त्यसो गर्न पाइएन है साथीहरू। आउनुहोस्, मैले तिनवटा बुझे सम्झौताका कुरा गर्दै थिएँ, त्योभन्दा अगाडि साथीहरू हाम्रो रूपाले अत्यन्तै रचनात्मक तरिकाबाट जीवन के हो, जीवनलाई वर्गीकरण गरेर तपाईँहरूको माझमा जीवनलाई नजिकबाट महसुस गराउने प्रयास गर्नुभएको छ। अनि अघि भर्खरै हाम्रो अंशु बहिनीले पनि यहाँलाई प्रार्थना गराउनु भयो, त्यो प्रार्थना होइन त्यो प्रतिबद्धता हो। हाम्रो यो जीवनलाई कसरी सार्थक बनाउन सकिन्छ, कसरी सर्वोत्कृष्ट जीवनयापन गर्न सकिन्छ, त्यसका लागि प्रतिबद्धता हो। त्यो प्रार्थनाका शब्दहरूलाई यदि यहाँले अलिक नजिकबाट महसुस गर्नुभएको भए एउटा जीवनको सार त्यहाँ छ त्यो प्रार्थना। तसर्थ एकचोटि हाम्रो अंशु बहिनी अनि हाम्रो रूपाको नाममा जोडदार ताली गर्न चाहन्छु।
क्वालिटीज हो यो सोच कस्तो हुनु पर्यो सकारात्मक पोजिटिभ अनि हामीमा जोश कस्तो हुनु पर्यो होस सहितको जोश यो दुईवटा कुराको तालमेल यदि तपाई हामीले जीवनमा पक्का जोड्न सक्यौ भने सकारात्मक सोच र होस सहितको जोश यो दुईवटा पखेटा तपाईं हाम्रो जीवनमा जोडिन सक्यो भने साथीहरु माथिबाट अमृत बर्सिन्छ आउनुस मैले तीन बुदे सम्झौताको कुरा गरेको छु अघि नै मैले भने विद्यार्थीले सुख पाउँदैन अनि सुखार्थीले विद्या पाउँदैन तीनटा बुदाको सम्झौता गरियालौ मैले विषयवस्तुलाई अगाडि बढाएको छु अब सबैजनाले मनतिर ध्यान केन्द्रित गर्दै जानुस् है अब यताउतिको चक्करले मैले भनेको कुरा खासै लेख्न पर्दैन विश्वास गर्नुहोस् म हृदयबाट बोल्छु हृदयबाट बोलेको कुरा हृदयमै लेखिन्छ यो कुरा ढुक्क हो लेख्नुहुन्छ कपी हराउन सक्छ कि होइन आफूमा विश्वास गर्नुहोस् मनमा नै आफ्नो माइन्डलाई भन्नुहोस् आई लभ यु म तिमीलाई प्रेम गर्छु तर हामी के गर्छौँ आफूप्रति विश्वास हुँदैन अनि कपीमा लेख्न थाल्छ समस्या त्यहाँनिर हो फेरि कपीमा लेख्नै हुँदैन नोट बनाउनै हुँदैन त्यो पक्षमा नि होइन म तर विश्वास गर्नुहोस् हृदयदेखि आफूलाई प्रेम गर्नुहोस् आफ्नो मनलाई प्रेम गर्नुहोस् आफ्नो ब्रेनलाई प्रेम गर्नुहोस् अनि म हृदयबाट बोल्छु ती कुराहरू सबै हृदयमा लेखिन्छ आफ्नो ब्यागहरू चाहिँ छन् त्यसलाई साइडमा राखिदिनुहोस् बोक्न पर्दैन साइडमा राखिदिनुहोस् नबोक्नु होला ओके यो उपस्थिति गराउनु पर्ने कुरालाई पनि अहिले पछि गराउला है त ब्रेक टाइममा यसलाई पनि रोकिदिनुहोस् सर अहिले ब्रेक टाइममा ओके तिन बुझे सम्झौता सुरु गरौँ आवाज आएन ज्ञानी विद्यार्थीले त हुन्छ सर ओके तिन बुझे सम्झौता यस्तो छ हामी सबैजनाले कसैलाई फोन गऱ्यौँ तर कुनै कारणवश हाम्रो सम्पर्क हुन सकेन के हुन सकेन सम्पर्क हुन सकेन भने हामीले के गर्छौँ यस मेसेज गर्छौँ नेपाल टेलिकमले भाषामा भन्न पर्यो भने चाहिँ के गर्छौँ एसएमएस एसएमएसमा कतिवटा लेटर हुन्छ एसएमएस आजको यो तिन बुझे सम्झौता यही हो सबैले गर्नुहोस् त्यस्तो सबैले लेखेर दिन्छु तसर्थ यो गर्दनलाई पनि के राख्ने
सीधा राख्ने पछाडीको ब्याकबोन मेरुदण्डलाई पनि सीधा राख्ने अब यसको धेरै साइन्टिफिक रिजन छ आज एक दिनको सेसन छ मैले सबै कुरा त यहाँमा शेयर गर्न सक्दिन ढाड सीधा राख्ने बित्तिकै हाम्रो फोक्सो केसो फोक्सोमा प्रशस्त अक्सिजन जान्छ के जन जान्छ अक्सिजन जान्छ प्राण वायु जान्छ हाम्रो फोक्सोमा अक्सिजन जान सक्ने क्षमता भनेको 5000 ml अक्सिजन हाम्रो फोक्सोले एब्जर्ब गर्न सक्छ तर आज हाम्रो बस्ने तरिका नमिल्दा हाम्रो जीवनशैली नमिल्दा आज 500 बढीमा 1000 ml भन्दा बढी अक्सिजन जाँदैन अनि दिउँसो हिँडिरहेको हुन्छ कहाँ हिँडेको मान्छेलाई थाहा हुँदैन कक्षामा बसिराखेको हुन्छ निदाइरहेको हुन्छ अनि के बुझ्यो भन्दा केही पनि बुझ्यो तसर्थ साथीहरू सकारात्मक सोचको लागि सुरुवात हुन्छ तपाईँ हाम्रो बसाइबाट हामी सबैले ढाडलाई सिधा बनाएर राख्ने कुरामा तिन तालीबाट पारित गरिदिउँ तिन ताली भनेको तिनचोटि मात्रै बजाउने कतिचोटि आज सेसनभरि मागिरहन्छु कहिले 5 ताली माग्छु कहिले 2 ताली माग्छु कहिले 1 ताली माग्छु मैले जति ताली माग्छु त्यति मात्रै दिने है त त्योभन्दा बढी नदिने त्योभन्दा कम पनि नदिने ठिक छ ओके पहिलो कुरालाई हामीले पारित गर्यौँ पहिलो सम्झौता के हो साथीहरू म
मन नै एउटा यस्तो तत्व हो जसलाई विधि पुर्याएर चलाउन जाने भने मजा आउँछ। यही मन हो चलाउने तरिका जानिएन भने आफ्नै जीवन सजा हुन्छ। यही मनलाई विधि पुर्याएर चलाउन जाने हो भने तरिन्छ अनि यही मन हो चलाउने तरिका जानिएन भने फसिन्छ। हाम्रो शास्त्रले पनि भनेको छ मन एवं मनुष्याणाम कारणम बन्धमोक्षे भनेको मन नै हो बन्धन अनि मुक्तिको कारण। यस्तै एउटा आर्मीहरूको एउटा अफिसरहरूको ट्रेनिङ थियो स्ट्रेस म्यानेजमेन्ट भन्ने विषयमा हेटौडाको घटना सुनाइराखेको छु। सेकेन्ड लेफ्टिनेन्टहरू लगभग 200 बस्नु भएको थियो कार्यक्रमलाई अगाडि बढाउँदै गएको एकजना अफिसरले त्यति ध्यान दिएको जस्तो लागेन मलाई। अनि मैले उसलाई भने सर मैले के भनिरहेको छु बुझिराख्नु भएको छ आर्मीहरूको त आफ्नै कल्चर हुन्छ नि झुरुक्क उठेर तनक्क तन्केर भने बुझिरहेको छु सर सायद अगाडि जर्सा पनि हुनुहुन्थ्यो त्यो भएर होला। अनि मैले फेरि उसलाई सोधेँ के बुझिराख्नु भएको छ उसले फेरि तनक्क तन्केर भने बिर्सिसके सर। आजको हाम्रो यो बसाइ त्यो आर्मी अफिसरको जस्तै नहोस् चितवनको घटना हो। लगभग 200 युवाहरूको बिचमा युवा सशक्तिकरण कार्यक्रम युथ कन्फरेन्समा बोल्दै थिएँ म अनि बोल्ने मान्छे बोलिरहेको छ सुन्ने मान्छेले घडी हेरेको हेरै गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ कस्तो लाग्छ यतिकै नै सुन्ने त्यति राम्रो लाग्दैन नि लाग्छ र। अनि मैले उसलाई भने भाइ तिमीलाई कतै जान छ आर्यो न हरिहर हतारमा छौ उसले जुरुक्क उठेर भन्यो छैन सर छैन कन्टिन्यू कन्टिन्यू भन्यो। त्यसो भनेपछि युवाहरूसँग धेरै फेरि बोल्न पनि हुँदैन खोजे भनिहाल्छ। फेरि मैले आफ्नो सेसनलाई अगाडि बढाएँ सेसनलाई अगाडि बढाउँदै गएको त अब कहिले कपाल कुन्याउँछ कहिले ढाड खुट्टा कुन्याउँछ कहिले कता कता नचाहिने ठाउँतिर अनि फेरि मैले सोधेँ ए भाइ तिम्रो शरीरमा काहीँ समस्या छ उसले भन्छ जुरुक्क उठेर छैन सर छैन अनि फेरि सेसनलाई अगाडि बढाउँदै गएँ। अब त अति नै गर्न थाल्यो आफू मात्र डिस्टर्ब छैन हो राइट र लेफ्टमा बसेको साथीलाई पनि बोलाइ बोलाइ डिस्टर्ब मान्छे म पनि युवा नै हुने एकचोटि मेरो लागि तालिम रङ्गशालामा
यति सुन्दर मानव जीवन पाएर अर्काले खेलेको क्रिकेट, अर्काले खेलेको फुटबल, अर्काले नाचेको हामी सबैभित्र त्यो आगो गर्नु पर्ने होइन साथीहरू, कि हामी अर्काले खेलेको क्रिकेट होइन, अर्काले खेलेको फुटबल होइन, अर्काले बनाएको फिल्म होइन, अनि अर्काले भनेको समाचार सुन्ने होइन, हामी त समाचार बन्न पर्यो नि, हामी पनि त्यो स्क्रिनको छिर्न पर्यो नि, अनि हामी सबै युवा हामी पनि क्रिकेटको ब्याट लिएर स्टेजमा जान पर्यो नि। तर आज 95% भन्दा बढी मान्छेहरूको जीवन अर्काले खेलेको चिज हेरेर, अर्काले गाएको गीत सुनेर, अर्काले खेलेको फिल्म हेरेर बित्छ। मानिसहरूको इतिहासलाई हेर्ने हो भने उनीहरू हाइली ग्रेजुएट छैनन्,
उनीहरुमा एउटा कुरा के पाइयो भने उनीहरुले आफ्नो जीवनलाई नजिकबाट महसुस गरेको पाइयो, कल्पना शक्ति अत्यन्तै प्रयोग गरेको पाइयो, अनि आफ्नो जीवनलाई अत्यन्तै डिसिप्लिन वेमा अगाडि बढेको पाइयो। यो विषयमा म पछिको दिनमा यहाँलाई अझ डेप्थमा सम्झाउने प्रयास गरौँला। मैले एउटै कुरा भन्न खोजेको के हो भने आज हामीले मनको व्यवस्थापन गर्न नजान्दा मनलाई साथी बनाउन सकियो भने माई फ्रेन्ड्स मन सुमन हुन्छ। के मन हुन्छ? सुमन हुन्छ। मनलाई साथी बनाउने कला जानिएन भने तपाईँ हाम्रो आफ्नै मन दुश्मन हुन्छ। अनि जे चिज खान नहुने हो त्यही चिज खान मन लाग्छ, जे चिज हेर्न नहुने हो त्यही चिज हेर्न मन लाग्छ, लुकी लुकी जहाँ जान नहुने हो त्यहीँ जान मन लाग्छ, त्यही मनलाई साथी बनाउन सकेन। आज अघि मैले स्वामी विवेकानन्द नरेन्द्र नाम गरेको विद्यार्थीको नाम लिएँ, आज उनले आफ्नो युवा समयमा आफ्नो मनलाई साथी बनाउने कला जाने छोटो समयमै आफ्नो नाम इतिहासको पानामा देखाए। अब धेरै युवा पनि छन्, किन आज उनीहरूको नाम आउँदैन, किन उनीहरूले यो समाजलाई महत्त्वपूर्ण योगदान दिएनन्? किनकि उनीहरूले आफ्नो मनलाई साथी बनाउने कला जाने, किनकि साथी त क्रिकेटलाई बनाए, साथी त फुटबललाई बनाए, साथी त टेलिभिजनलाई बनाए, साथी त फिल्म हललाई बनाए। अनि अचम्म के लाग्छ भने आज पनि हामी धेरै युवाहरूको घरमा गयो भने हजुरहरूले आफ्नो लिभिङ रुममा आफ्नो सुत्ने कोठामा सायद फिल्मका हिरो हिरोइनको तस्विर राख्नुभयो होला। कति सलमान खान सेलिब्रेटी हुन्छ, हिरो आइडियल पर्सन होइन, फेरि ती व्यक्तिहरू आइडियल पर्सन हुनु हुँदैन भन्न खोजेको छ होइन, तर आज रियल सेलिब्रेटी रियल आइडियल पर्सन को हुने त त्योसम्मको सेलेक्सन हामीले सही गर्दैनौँ। अनि हामीले जीवनमा चाहेको त्यो सुख त्यो शान्ति त्यो समृद्धि त्यो आनन्द कसरी प्राप्त हुन्छ? साथीहरू तसर्थ आफ्नो मनलाई साथी बनाउने कला जान्न आजको सबैभन्दा ठुलो आवश्यकता। म त आजकल खुलेर भन्ने गर्छु प्राय सेमिनारहरूमा प्राय कार्यक्रमहरूमा प्रवचनहरूमा, आज यो समाजलाई धेरै किसिमका व्यवस्थापनका ट्रेनिङहरू गराइन्छ, तर आज यो समाजलाई आवश्यकता परेको ट्रेनिङ भनेको मनको व्यवस्थापन माइन्ड म्यानेजमेन्ट र अर्को व्यवस्थापन भनेको टङ म्यानेजमेन्ट जिब्रो व्यवस्थापन। आज हेर्नुहोस् त यो जिब्रो व्यवस्थापन गर्न नसक्दा आज कतिजनाको घर नरक बनेको छ, साथी साथीको सम्बन्ध बिग्रिएको छ, हिजोसम्म अङ्गालो मारेर हिँडेको साथी आज आई हेट यु भन्छ बिकज अफ दिस टङ। टङ ह्याज नो बोन्स बट इट क्यान ब्रेक थाउजन्ड बोन्स। जिब्रोको हड्डी हुन्न तर यो हड्डी नभएको जिब्रोले सयजनाको हड्डी भाँच्न सक्छ। साथीहरू आउनुहोस् मैले मनको एमको बारेमा थोरै कुरा गरेँ, एमको अर्थ के रहेछ? मन माइन्ड। अब यो मनलाई कसरी साथी बनाउने त्यसको केही टेक्निक्स त अलि रूपाले पनि यहाँलाई सेयर गरिसक्नु भएको छ, ओके। त्यसले हाम्रो एकाग्रता शक्ति बढाउँछ, अभ्यास सुरुवात गर्नुहोस् ठिक छ। र अर्को एमको अर्थ हुन्छ मोबाइल। अब मलाई विश्वास छ यहाँहरू सबैजनाले आफ्नो मोबाइललाई साइलेन्ट मोडमा या स्विच अफमा राखिसक्नु भएको छ। नियमले भन्छ जबसम्म मोबाइलको स्विच अन हुन्छ मनको स्विच चाहिँ अफ भइरहेछ। आज हाम्रो 24 घन्टा मोबाइलको स्विच अन तर घन्टा घन्टामा मनको स्विच चाहिँ अफ भइरहेछ। माई फ्रेन्ड्स कस्तो रिसु हाम्रो, अरूले उठाइदिने जुरुक्क उठ्छ खोजे अनि कसैले फकायो भने फकी पनि हाल्छ। यहाँहरू सबैले आफ्नो ल्यापटप आफ्नो मोबाइलको ब्याट्री सकियो भने के गर्नुहुन्छ? चार्ज गर्नुहुन्छ। ब्यालेन्स सकियो भने रिचार्ज गर्नुहुन्छ। तर आज यति सुन्दर हेर्नुहोस् त मेरो यो 75 केजीको यो ह्यान्डसम शरीर, यो ह्यान्डसम मान्छे आफूले आफूलाई नराम्रो किन भन्नु पऱ्यो? कतिजना अगाडि आएर म त तपाईँ जस्तो राम्रो छैन आफूले आफूलाई रेस्पेक्ट गर्दैन अनि उसले अरूबाट कसरी रेस्पेक्ट गर्छ? मेरो 75 केजीको शरीरलाई पनि चलाइराख्ने कसो खेल्ने?
आज हजुरहरूलाई हजुरहरूको मनले होइन यहाँ पठाएको इन्फर्मेसन पाउनु भयो तुलसाबाट टिकाबाट बिनु दिदीबाट सरु दिदीबाट या सागर सरबाट एबिसिडीबाट होइन इन्फर्मेसन पाउनु भयो अनि लाग्यो उसको जाउँ न त कस्तो हुँदो रहेछ मनले भन्यो कतिजनाको मनले त्यस्तो कार्यक्रममा कति बस्यो भन्दा घरमै सुतिरहेको छ तर हजुरहरू चाहिँ भाग्यमानी हुनुहुन्छ यो अर्थमा हुन त म आफै भाग्यमा विश्वास गर्ने मान्छे होइन सक्सेस इज नट अ म्याटर अफ लक इट इज अ म्याटर अफ योर चोइस आज हजुरको रोजाइ रोजाइ भयो अनि यो हलमा यहाँहरू आउनु भएको छ कि होइन अरूलाई पनि इन्फर्मेसन थियो होला यो हल भरिनु पर्थ्यो होला तर आज हामी 70-80 किन यो हलमा छ अनि सरले भन्दै हुनुहुन्थ्यो हेर्नुहोस् त जाउँ सरलाई पनि लाग्यो केही नयाँ कुरा सिकिन्छ सर आइपुग्नु भयो कतिलाई जाउँ भन्दैमा किन आउँछ जान्न हुन्छ जान्न जाउँ जान्न तसर्थ रुजाइ अब मैले कुरा गर्न खोजेको यो 75 केजीको शरीरलाई चलाउने भनेको नि मन हो तर यो मनलाई चाहिँ चार्ज गर्नुपर्छ कि पर्दैन तर यो विषयमा आज हामी हेरे र आजको यो सेमिनार यस्ता सेसनहरू भनेको तपाईँको मनलाई चार्ज गर्छ अनि फेरि 2-4 महिनापछि या 15 दिनपछि 1 महिनापछि फेरि ब्याट्री कम हुन थाल्छ अनि फेरि मलाई बोलाउने है असल सङ्गतले मान्छेलाई तारिदिन्छ अनि गलत सङ्गतले मान्छेलाई डुबाइदिन्छ अभियान चलाइराख्नु भएको छ मैले त केही सहयोग गर्नु पऱ्यो नि तपाईँलाई के सहयोग गर्नु होला भन्नु
के सहयोग गरौ अनि त्यतिखेर बाघमा गान्धीले भन्नुहुन्छ हेर र त ल तिमी एकछिन बस्दै गर म तिम्रो लागि केही खानेकुरा बनाएर लिएर आउँछु महात्मा गान्धी भान्सामा छिर्नुहुन्छ भान्सामा छिरेर बाहिर निक्लिने बित्तिकै दुईवटा प्लेटमा केही खानेकुरा लिएर आउनुहुन्छ अनि रतनलाललाई भन्नुहुन्छ आऊ बसेर खाऊ रतनलाल खुसी हुन्छ आ कस्तो भाग्य यति महान व्यक्तिले बनाएको खानेकुरा खान पाए भाग्यमा त लिएर आएकै रहेछु खुसी हुन्छ अनि दुवैजनाले खाना थाल्नुहुन्छ रतनलालले भन्दा अलिक छिटो पहिला महात्मा गान्धीले खानुहुन्छ खाएर आफ्नो जुठो थाल टपक्क टिपेर महात्मा गान्धी बाहिर गएर जुठो थाल माग्नु अब रतनलाल त एज अ गेस्ट त्यहाँ गएको छ यो जुठो थाल लिन कोही आउला नि त यसो अगाडि टाउको तन्काएर हेरेको त मजाले मस्कान दिइरहेछ उसलाई पनि लाज लाग्यो अप्ठ्यारो लाग्यो फिल हुन्छ होइन म पनि थाल माग्छु भनेर आफ्नो जुठो थाल लिएर जान्छन् अनि त्यतिखेर महात्मा गान्धीले मौकामा चौका हान्दै हुनुहुन्छ मौकामा चौका हान्दै हुनुहुन्छ हेर रतनलाल यदि तिमीले मेरो अभियानलाई सहयोग गर्न चाहेको हो भने यस्तै स्वावलम्बनको पाठ फेरि दोहोऱ्याउँछु यस्तै स्वावलम्बनको पाठ प्रत्येक भारतीयलाई गएर सिकाऊ प्रत्येक स्कुलमा जाऊ कलेजमा जाऊ टोल टोलमा जाऊ जबसम्म भारतीय नागरिकहरू इन्डिपेन्डेन्ट हुँदैनन् स्वावलम्बी हुँदैनन् आफूले गर्न सक्ने काम आफै गर्दैनन् जबसम्म आफूले खाएको जुठो थाल आफै नाच्दैन तबसम्म हाम्रो भारत कहिले पनि स्वतन्त्र हुँदैन अनि आज यो देशलाई चाहिएको युवा भनेको यस्तै युवा जबसम्म हामी नेपाली साथीहरू समृद्ध स्वावलम्बी बन्दैनौँ तबसम्म हामीले खोजेको समृद्ध नेपाल छैन समृद्ध नेपाल आज म बाटोमा आउँदै गर्ने क्रममा गाडी रोके अनि दुई मिनटको भिडियो पनि बनाएर लिएर आएँ धेरै यहीँ नछिकै त्यो वरिपरिका आमा बुवा दाजुभाइ दिदीबहिनी अम्रिसोको कुच्चो नै लिएर बाहिर पुरै सडक बढार्नु हुँदो रहेछ एकदम धुलो पनि बढार्नु हुँदो रहेछ यस देश त यसरी पो भन्छ हेर्नुहोस् त त्यो ठाउँ जानुहोस् त धुलो उड्दैन कति सफा छ नगरपालिका पनि आउनु परेन तसर्थ अहिले हामीलाई चाहिएको त्यस्ता स्वावलम्बी नागरिक जब भारतमा अभियान नै चलिराखेको थियो ब्रिटिस सरकारको एकजना जेनरलले महात्मा गान्धीलाई भन्छन् मिस्टर गान्धी तिमीले इतिहासको किताब किनेर पढ आजसम्म इतिहासको किताब किनेर पढेको छैनौ जस्तो छ जाऊ हेर जुन देशमा ब्रिटिसहरू आएर राज गर्छन् त्यो देशबाट ब्रिटिसहरू कहिले फर्किँदैन इट्स हिस्ट्री जाऊ इतिहासको किताब किन अनि पढ त्यतिखेर महात्मा गान्धीले ब्रिटिस जेनरललाई उत्तरमा जवाब फर्काउँछन् मिस्टर जेनरल हेर महात्मा गान्धीलाई अर्काले लेखेको इतिहास पढेर बस्ने फुर्सद छैन महात्मा गान्धी त आफ्नो इतिहास पढाउँदैछ महात्मा गान्धी तर आफ्नो हिस्ट्री चाहिँ के बनाउने त्यतातिर चाहिँ छैन तसर्थ साथीहरू पढ्नुहोस् कलेज जानुहोस् स्कुल जान जरुरी छ राम्रो मार्क्स ल्याउन जरुरी छ तर त्योभन्दा पनि नजिकबाट आफ्नो जीवनको पढाइलाई पढ्न जरुरी छ अनि त्यही कुरा हजुरलाई हाम्रो रूपाले अत्यन्तै प्रेमले सम्झाउनु लाइफ तसर्थ मनको व्यवस्थापन आफैमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो अन्तिममा हाम्रो कुन लेटर छ एस यो एसको चाहिँ अर्थ हुन्छ मन लगाउनुहोस् त माइन्ड चियारा मुस्कान चाहिन्छ बगैँचामा फुलेको फुल नानीलाई मनपर्छ मुस्कुराइराखेको चियारा परमात्मालाई भगवान्लाई भगवान्को प्यारो अन्नलाई धुप अगरबत्ती मैनबत्ती होइन चियारामा मुस्कान चाहिन्छ तर म प्राय आमा बुवाहरू देख्छु कि मन्दिरमा गएर पूजा गर अनि आउँछ त्यो त्यसको केही अर्थ रह्यो भगवान्को प्यारो भन्न चाहन्छौँ भने चियरामा मुस्कान चाहिन्छ स्माइल माई फ्रेन्ड स्माइल रेडियन्स लाइट मुस्कानले हाम्रो चियरामा प्रकाश दिन्छ क्रिम पाउडर लिपस्टिक तिले दलेर आएको त एकछिनमा मात्रै हो एकछिनमा पानी परोस् खलखल्ती पसिना आउँछ होइन तर चियरामा जुन स्माइल छ हृदयबाट आएको मुस्कान त्यसले तपाईँ हाम्रो चियरामा प्रकाश छ
प्रकाश छ मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ मुस्कान छैन र पनि ओठमा मुस्कुराउनु पर्छ सबैले सोच्छन् कस्तो छौ भनी ठिकै छु भन्नु पर्छ बिन्दास मुस्कुराओ क्या गम है
अच्छा या बुरा तो केवल हम ही जिंदगी का नाम ही कभी खुशी खोज्यो स्वर्ग गर्यो पाप जान्दैन कर्म
गति कर्मको गति खोज्यो स्वर्ग गर्यो पाप जान्दैन कर्मको गति Sorry, but I'm not
गधामा त त्यति धेरै आशा छ भने हामी त प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी अनि रूपाले भन्दै हुन्छ वी आर द क्राउन अफ क्रिएसन कि भएन भने हामीले आशा छोड्नु हुँदैन जब हामीमा निराशा हुन्छ अनि हाम्रो चियारामा टुस्का लाग्छ अब हामी विषयवस्तुमा प्रवेश गरौँ हामी किन खुसी हुनुपर्छ हामी युवा हाँसे संसार फेरि दोहोऱ्याउँछु हामी युवा हाँसे संसार संसार सुन्नलाई पनि आफू हाँस्नु पर्छ किन हाँस्ने कतिजना किन हुन्छ होइन साथी रिजन खोज्नु हुँदैन अनकन्डिसनल ह्याप्पिनेस एनी टाइम बसिरह एक्लै बसिरह अनि मुस्कुराइरहने अभ्यास अब हामी किन मुस्कुराउनु पर्छ म यहाँलाई दसवटा कारण बताउन सक्छु हेल्थको पोइन्ट अफ भ्यूबाट स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हामी किन मुस्कुराउनु पर्छ हेल्थको पोइन्टबाट हेर्नुहुन्छ भने जति हामी मुस्कुराउँछौँ नि मुस्कुराउँदा हाम्रो वेट के हुन्छ फाटिन्छ फुस्कान्दै बस्दा के हुन्छ Thank you so much. I love you. Kaun kaun? Jammai se padhaunu pardaina.
क्वेशनमा एउटा मात्र आन्सर लेखिन्छ खुशी भोलिपल्ट स्कुलमा गएर टिचरलाई होम प्ले कपी बुझाइदिन्छ अनि टिचरले होम प्ले कपी चेक गर्दै गएको त टिचरलाई 1200 भोल्टको करेन्ट लाग्न थाल्छ किन किनकि ओहो 200 शब्द नभा टाइटल जीवनको उद्देश्य पर्पोज अफ लाइफ केलाई पर्पोज अफ लाइफ लेख भनेको विद्यार्थीले एउटा मात्रै शब्द लेखेर टारे के हो त्यो खुशी यसलाई त पनिशमेन्ट नदिन भएन भनेर बोलाउनु चाहिँ टाइटल अनि आउँछ बच्चा त्यो 8 कक्षामा पढ्ने बच्चा अनि गाली गर्दै हुनुहुन्छ बाबु मैले त तिमीलाई तिम्रो जीवनको उद्देश्य पर्पोज अफ लाइफ लेख भनेको तिमीले त एउटा मात्रै शब्द लेख्यौ बाबु सायद तिमीले प्रश्न बुझेनौ जस्तो छ बाबु सायद तिमीले प्रश्न बुझेनौ जस्तो छ त्यो कक्षा 8 मा पढ्ने विद्यार्थीले मुसुक्क मुस्कुराउँदै भन्छ सर प्रश्न मैले नबुझेको होइन सर प्रश्न मैले नबुझेको होइन तपाईले जीवन नै बुझ्नु स्ट्रेटेजी भएन भने कलियुगमा मान्छे सफल हुँदैन युद्ध जित्न सकिँदैन
संसार जित्न सकिँदैन, स्ट्रेटेजी चाहिन्छ। बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो नोटबुकमा आजको दिनलाई कसरी अगाडि बढाउने, यु हेभ टु मेक द स्ट्राटेजी माई फ्रेन्ड्स। बुझ्नुभयो? स्ट्राटेजी बनाउनुपर्छ, तर हामीले खासै धेरै स्ट्राटेजीहरू बनाइराखेका हुँदैनौँ। खै जब त्यो ब्यालुन व्यापारीले आफ्नो व्यापारमा गिरावट आउन थाल्थ्यो अनि रङ्गीन सङ्गीत बेलुनमा हिलियम ग्यास भर्थ्यो अनि आकाशमा उडाइदिने गर्थ्यो अनि त्यो गाउँका बच्चाहरू त्यो रङ्गीन सङ्गीत बेलुन आकाशमा उडेको देखेपछि बेलुन आफ्नो प्यारेन्ट्सहरूलाई भनेर बेलुन किन्न आउँथ्यो। त्यही क्रममा एउटा नेग्रो चाइल्ड, कालो छाला भएको एउटा बच्चाले त्यो बेलुन व्यापारलाई तान्दै भन्छ, दाई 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 के कालो रङको बेलुन पनि आकाशमा उड्न सक्छ? भएछ के भने सबै रङको बेलुनहरूमा हिलियम ग्यास भरेछ तर कालो रङको बेलुन उडाउन बिर्सेको रहेछ। त्यो बच्चालाई लाग्छ आफू सायद कालो भएको कारणले होला कि कालो रङको बेलुन पनि आकाशमा उड्न सक्छ। त्यो सिक्स इयर्स चाइल्डमा त्यो क्युरियोसिटी हेर्नुहोस् त, अनि त्यो बच्चाको त्यो जिज्ञासा देखेर त्यो बेलुन व्यापारी भावुक हुन्छ, आँखाहरू सम्छ उसको अनि त्यो बच्चालाई समसुम्याउँदै भन्नुहुन्छ, हेर नानी हेर त्यो बेलुन रङको कारणले गर्दा उडेको होइन, त्यो बेलुन रङको कारणले गर्दा उडेको होइन, त्यो बेलुनभित्र भरिएको हिलियम ग्यासले गर्दा उडेको। जीवन रूपी बेलुन, के रूपी बेलुन? जीवन रूपी बेलुन, सबैले भन्नुहोस्, जीवन रूपी बेलुन पनि आकाशमा त्यतिखेर उड्न सक्छ जब हामी भित्र उत्साह उमङ्ग रूपी हिलियम ग्यास भरिन्छ। जब तपाईँ भित्र उत्साह छैन, उमङ्ग छैन भने तपाईँ हामी मरेतुल्य लास हो। इभन होली बाइबलमा पनि भनेको छ, यदि तिमीमा उत्साह र उमङ्ग छैन भने तिमी मरेतुल्य, यदि तिमीसँग भिजन छैन भने तिमी मरेतुल्य हौ, इभन हामीलाई स्क्रिप्चर्सहरूमा भनिएको छ। तसर्थ तपाईँ हामीभित्र उत्साह रूपी बेलुन भनेको, खुसी हुने कला जान्नु परेको। आउनुहोस् अब यो कलाको विषयमा हामी, जीवनको बारेमा हामी फेरि केही समयपछि अगाडि बढ्छौँ। त्योभन्दा अगाडि म फेरि हाम्रो डाइनामिक लेडी लिडर, हाम्रो मानव सेवा आश्रमको संस्थापक महासचिव, मैले यहाँलाई परिचय गराउनुपर्छ। मानव सेवा आश्रम स्थापना केही समयदेखि मसँगै सहयात्रा गर्नुहुने, जब हामीले सडक पेटीमा ती आमा बाबालाई देख्यौँ, पिकनिक गरायौँ अनि पिकनिक गराएपछि सडकमै लगेर छोड्यौँ, रातभरि सुत्न सकेनौँ, म अनि हाम्रो रूपा अनि सुमन भाइ दुईजना हुनुहुन्थ्यो, काठमाडौँ जिल्लाको संयोजक, हामी तिनजना थियौँ, रातभरि सुत्न सकेनौँ अनि एक किसिमको पीडाबोध भयो, होइन हामीले ठुलो पाप गऱ्यौँ, होइन आश्रम जसरी पनि स्थापना गर्नुपर्छ भनेर स्थापना गर्दादेखिकै समयदेखि मसँगै सहयात्रा गर्दै हुनुहुन्छ। र तपाईँ हामी युवाहरूले पनि याद गर्नुपर्ने कुरा, आज हामी धेरैजनासँग सम्बन्ध बनाउँछौँ तर सम्बन्ध दिगो कसैसँग पनि के होइन, सोच्नुहोस् त हामीसँग आज पनि कति रिलेसन छ, कति हाई हेलो मात्रै सबैको याद छ, तर त्यस्तो सम्बन्ध हुन्छ जुन सम्बन्ध हृदयमा बसेको हुन्छ। धेरै व्यक्तिसँग हामीले सम्बन्ध बनाउनु जरुरी छैन तर जति व्यक्तिसँग सम्बन्ध बनाउँछौँ ती सम्बन्धहरू चाहिँ तपाईँ हामीले निभाउन जरुरी छ। बुझ्दै हुनुहुन्छ मैले के भने? र त्यो समयदेखिकै मानव सेवा आश्रमको सेवामा समर्पित युवा अभियन्ता हुनुहुन्छ र आज उहाँकै नेतृत्वमा आज मानव सेवा आश्रम चितवन र अहिले रूपन्देहीमा पनि मानव सेवा आश्रमको सेवा सुरुवात हुन जाँदैछ। आज हजुरहरू सबैजना त्यो अभियानमा ऐक्यबद्धता जनाइराख्नु भएको छ, एकचोटि ताली बजाउनु पर्छ। गरेर भने के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण, पढेर मान्छे मात्रै सफल हुन्छ भन्ने होइन, आज नेपालमा एउटा प्रेस्टिजियस सोसियल अर्गनाइजेसन मध्ये मानव सेवा आश्रम पर्छ कि पर्दैन? त्यो सामाजिक संस्थाको महासचिवको कर्तव्य निर्वाह गर्दै आइराख्नु भएको छ। मलाई यतिखेर याद आउँछ मदर टेरेसाको नाम सुन्नु भएको छ? कुन टेरेसा रे? मदर टेरेसा, यहाँलाई थाहा छ उनी सिस्टर टेरेसा हुन्, मिसनरी स्कुल चलाएर काम गर्थिन्, बस्थिन्। 19-20 वर्षको उमेर छँदै गर्दा बाटोमा मर्निङ वाकमा जाने क्रममा एउटा खोलामा कन्दरामा रोइराखेको आवाज सुन्नुहुन्छ। को रोइराखेको छ भनेर त्यो कन्दरामा हेर्न जाँदा पाक्साबाट ठुलो आवाज आइराखेको हुन्छ, सेभ मी, मलाई बचाऊ, सेभ मी, मलाई बचाऊ। हेर्न जानुहुन्छ
अनि हेर्न जाँदा ठुलो बाक्साबाट आवाज आइराखेको हुन्छ। त्यो बाक्सालाई खोलेर हेर्दा त्यो बाक्साभित्र 60-65 वर्षको वृद्ध व्यक्ति जसलाई लेप्रोसी भएको हुन्छ, कुष्ठ रोग लागेको हुन्छ। किराहरूले मुसाहरूले टोकेर होला शरीरबाट रगतै रगत बगिराखेका हुन्छ। आफ्नो बहिनीहरूको सहयोगमा त्यो वृद्ध व्यक्तिलाई बाहिर निकाल्नुहुन्छ बाक्साबाट। आफ्नै सलले कति पनि भिन्न मानिकन त्यो रगतहरू ती घाउहरू सफा गरिदिनुहुन्छ। पानी खुवाउनुहुन्छ अनि सोध्नुहुन्छ, बुवा यस्तो अवस्थामा तपाईँलाई कसले फ्याँक्यो? त्यो वृद्ध व्यक्तिले सकी नसकिकन भन्नुहुन्छ, नानी पहिला म स्वस्थ थिएँ, कमाउन सक्थेँ, म आफ्नो परिवारको लागि पनि प्यारो थिएँ, तर आज म कमजोर भएँ, अस्वस्थ भएँ, म आज आफ्नै परिवारको लागि पनि बोझ बने। राति सुतेको बेलामा छोरा बुहारीले बाक्सामा हालेर फालिदिए। जब त्यो करुण कन्दन मदर टेरेसाले सुन्छिन्, उनले त्यही दिनदेखि कमिटमेन्ट गर्छिन् कि अब मेरो बाँकी रहेको जीवन म यस्तै सहयोगापेक्षी व्यक्तिहरूको सेवा गरेर बिताउँछु। माई फ्रेन्ड्स, आज उनले गरेको त्यो प्रतिबद्धता, त्यो उमेरमा गरेको प्रतिबद्धता अनि त्यो प्रतिबद्धतामा दिएको निरन्तरताले हेर्नुहोस् त आज उनलाई सिस्टर टेरेसा होइन कुन टेरेसाले चिनिन्छ? मदर टेरेसाले चिनिन्छ। विवाह गरेकी छैन, स्मरण रहोस्। आफ्नै कोखबाट सन्तान जन्मिएको छैन, स्मरण रहोस्। तर आज यो सारा संसारले उनलाई आमा भन्छ। राष्ट्रपतिले पनि मदर टेरेसाको नाम लिँदै गर्दा शिर श्रद्धाले निहुराउँछ। माई फ्रेन्ड्स, अब यहाँलाई सोध्छु कि आमा बन्नलाई बच्चै पाउनु पर्दो रहेछ? कर्मले आमा बन्न सकिन्छ। त्यसै कारण भनिन्छ, शरीर हमारा रथ है, मन हमारा सारथी, शरीर हमारा रथ है, मन हमारा सारथी, कर्म हमारा अच्छा हो तो दुनिया करेगी आरती, दुनिया। जीवन यापन गरेर यो संसार र यो धरतीबाट यो शरीर जान पनि सक्छ।
कस्तो जीवन जिउने चोइस इज योर्स चोइस इज योर्स चोइस इज योर्स त्यसै कारण जीवन भनेको के हो के हो अवसर भोलि अझै आजको भन्दा राम्रो कार्यक्रममा बस्न सक्ने अवसर छ मानव सेवा आश्रम बुटोल रूपन्देहीमा स्थापना गरेर प्रदेश नम्बर 5 लाई मैले त हिजो मात्रै सामाजिक विकास मन्त्रीलाई भेटेर भनिदिएको छु यदि तपाईहरु जिम्मेवार बन्नुहुन्छ भने हामी 2075 को मसान्त भित्र अबको एक वर्ष भित्र हामी प्रदेश नम्बर 5 बुटोललाई मात्र हैन प्रदेश नम्बर 5 लाई नै सहयोग अपेक्षित सडक मानमुक्त प्रदेश बनाइदिन्छु किनकि उहाँले युवा मन्त्रालय पनि सम्हाल्नु भएको छ मन्त्री पनि युवा हुनुहुँदो रहेछ अनि आज मैले निमन्त्रणा गरेको छु तपाईहरुसँग आफ्नो अनुभव बाँड्न सक्छु किनकि आज लगभग 50-60 जना युवाहरुको उपस्थिति हुन्छ तपाई युवा मन्त्रालय हाम्रो अभिभावक हुनुहुन्छ अनि तपाईले सम्बोधन गर्नुपर्छ 15-20 मिनेट भनेको छु उहाँले म आउँछु भन्नु भएको छ र मैले भनेको छु हामी सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश मात्र होइन प्रदेश नम्बर 5 लाई मानवताको प्रदेश बुटवल नगरलाई सिटी अफ ह्युम्यानिटीको रूपबाट विकास गर्न सक्छौ तपाईहरु साथ मात्र दिनुस् भनेको छ मलाई पछि बिरुङ साथीका तुलसा ओके हाम्रो सरु बहिनी सागर सर हामी 8-10 जना हाम्रो कृष्ण पङ्गेनी सर 12-15 जनाको टिम हुन्थ्यो तर आजबाट त अझै त बढी उत्साहको उमङ्ग बढेको छ मलाई विश्वास छ त्यो एक वर्ष नै लाग्दैन 6 महिनामै सम्भव छ हाम्रो प्रारम्भिक अध्ययनमा प्रदेश नम्बर 5 को सडक पेटी र सार्वजनिक स्थलमा दुःख पाएर बस्ने सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनी बाबुनानी गरेर 300 जनाको हारारीमा हुनुहुन्छ तर मलाई विश्वास छ अबको केही दिन भित्रमा मानव सेवा आश्रम घर हुनेछ ठुलो जग्गा प्राप्त हुनेछ त्यहाँ भवन निर्माण हुनेछ अनि त्यो 300 सबैजनालाई एकैचोटि उद्धार गरेर मानव सेवा आश्रमभित्र लिएर आएर सेवा प्रदान गरिनेछ यहाँले समाचार सुन्नुभयो होला लगभग हामीले 20 गते लगभग 20 दिन अगाडि पशुपति विकास क्षेत्र पशुपति काठमाडौँको पशुपति क्षेत्रलाई बेगरलेस जोन भनेर घोषणा गरे हामीले एकै दिनमा 81 जना व्यक्तिहरूलाई रेस्क्यु गर्यौँ पशुपतिबाट अनि हाम्रो काठमाडौँ ललितपुर गोर्खा चितवन शाखाहरूमा एडजस्ट गर्यौँ ती बाला चाहे भने के सम्भव छ बारम्बार जोड्न खोजेको के हो भने जीवन यो अर्थमा अवसर हो साथीहरू के गर्ने त के गर्ने आज यही कार्यक्रममा नआएको भए घरमा फ्यान चलाएर सुतेर पनि बस्न सक्छ होइन गर्मीको टाइम छ जति सुते सुतिरहन मन लाग्छ शरीर त लट्ठी रहन्छ नि तर हामी यसरी ज्ञान बुझ्का चर्चा गरिरहेका छौँ सकारात्मक सोचको कुरा गरेका छौँ समाज बनाउने कुरा गर्दैछौँ हेर्नुहोस् यही समय तपाईँ हाम्रै उमेरका कति साथीहरू अहिले पिकनिकमा गइरह होला कतिजना टुर गइरह होला कतिजना हरियो पर्दा पछाडि होला होइन कतिजना क्यारिबोर्ड खेलिरह होला सोच्नुहोस् तर तपाईँ हामीले रोजाइ रोज्यौँ अनि आज तपाईँ हामी यो यहाँ छौँ तसर्थ भोलि अब हामी के बन्ने त्यो आज तपाईँले वर्तमान नगर्ने कर्म तपाईँको सोच तपाईँको विचार पनि गर्नुहोस् तसर्थ जीवन यो अर्थमा अवसर छ र त्यसरी नै जीवनलाई अवसरको रूपमा आफूलाई सदुपयोग गर्दै आज मानव सेवा आश्रमको एउटा जिम्मेवार अभियन्ताको रूपमा आफूलाई अगाडि बढाउनु भएको छ रूपा जसले अघि नै तपाईँहरूलाई आफ्ना भावनाहरू जीवनका बारेमा आफ्ना अनुभवहरू अनि मोटिभेसनल सेसन लिइसक्नु भएको छ म एउटा मिठो सकारात्मक भावले भरिएको एउटा गीत तपाईँहरूमा प्रस्तुत गर्नको लागि म रूपालाई अगाडि बढाउन चाहन्छु त्यसपछि हामी 5 मिनटको नेचुरल ब्रेकमा जान्छौँ है त नेचुरल ब्रेक भनेको त्यसलाई नेपालीमा ठेट भाषामा भनिदिउँ पार्टी ब्रेक भन्नु होइन पापी ब्रेक भनेको पानी खाने अनि पिसाब गर्ने त्यसपछि हामी सबैजना नेचुरल ब्रेकमा जान्छौँ अनि अझै हावा अक्सिजनभित्र लिएर आउँछौँ अझै बढी उत्साहित भएर आउँछौँ यतापट्टिको रूममा बस्नुहुने साथीहरू यतापट्टिको रूममा बस्ने यतापट्टिको रूममा बस्ने साथीहरू यतापट्टि बस्ने अगाडि बस्नु भएको साथीहरू पछाडि जाने पछाडिको साथीहरू अगाडि आउने
जो साथीसँग सँगै बस्नु भएको छ उहाँसँग नबस्ने, जोसँग आज पहिलोचोटि भेट हुँदैछ नि त्यो व्यक्तिलाई भित्रबाटै हात समाएर साथी आज मेरो तपाईँ साथी बन्ने है त भनेर परिचय गर्दै तपाईँहरू आएर हात समाएर बस्नु हुन्छ। बाहिर जाने, पानी खाने, पिसा फेर्ने, पहिला पिसा फेरेर पानी खाने हुन्छ कुरो एउटै हुन्छ। त्यसपछि जोसँग आज पहिलोचोटि भेट हुँदैछ त्यो व्यक्तिलाई नजिक जाने, मैले ठुस्किरा होला, इग्नोर गर्न सक्छ होइन, कहाँ जान सक्छ, साथी आउ भनेर हात समाएर अनि हजुरको नाम के हो, घर कहाँ हो, के गर्नुहुन्छ, थोरै परिचय बाहिरै गर्ने, त्यसपछि टक्क हात समाएर प्रेमले हात समाएर भित्र आएर चप्पल बस्ने, ठिक छ। अब भित्र चिहरा भित्र आउँदै गर्दा चाहिँ सबैजनाको चिहरामा सवा इन्ची मुस्कान पुग्नुपर्छ। सवा इन्ची मुस्कान पुग्यो भने भित्र आउने, नत्र हजुरहरूको कार्यक्रम बाहिरै गर्ने, जसको नपुगे साथीहरूको मात्रै, ठिक छ। कुरो बुझ्नुभयो, सवा इन्ची मुस्कान भनेको ओठ पुरै फाटिनुपर्छ, एकदम मुस्कुराएर खुसी भयो, ठिक छ। हुन्छ, आउनुहोस् रूपालाई एकचोटि सबैजनाले जोडदार Thank you.